मानिसको जीवनमा कैयौं कथाहरू हुन्छन्, यो हो सुन्ने कथा। सबैको एउटा रहर हुन्छ, सबैले उमेरमा सपना सजाउँछन्। मैले पनि एउटा सुन्दर संसारको कल्पना गरेकी थिएँ। सुन्दर राजकुमार आउँछन्, मलाई आफ्नो वायुपङ्खीमा उडाएर लिएर जान्छन्, धेरै माया गर्छन्। मेरो सुन्दर सपना साकार हुन्छ, म त्यसै त्यसै उनको मायाले फल्नेछु, फुल्नेछु, एउटा सुन्दर जीवन बाँच्नेछु। कैयौँ यस्ता मनका सपनाहरू म बुन्ने गर्दथे। यथार्थमा त्यस्तो हुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन, तर कल्पना निकै नै गर्ने व्यक्ति हुँ म। केही मेरा सपना, केही मेरा यथार्थ, केही मैले आफ्नो जीवनमा भोगेका कुराहरू आज लेखी पठाएको छु भनेर कविताजीले लेखी पठाउनु भएको छ हामीलाई उहाँको जीवनको कथा नयाँ बजारबाट। कविताजी यसरी आफ्नो जीवनको कथालाई सुरु गर्नुहुन्छ। हाम्रो घर पनौती हो मूल घर, उकालो ओह्रालो भिरपाखा सबैको अनुभव मैले गरेकी छु। म घरकी जेठी छोरी हुँ, तिनजना मेरा भाइहरू अनि दुईवटी बहिनी। सन्तान अलि धेरै थियौँ, त्यति आम्दानीको स्रोत थिएन, जग्गा जमिन पनि प्रशस्त भएको होइन। अलिकति बारी र अलिकति खेत र एउटा सानो घर थियो। जेठी भएको नाताले धेरै व्यवहार सम्हाल्नु पर्ने, भाइ बहिनीहरू सानै थिए। तैपनि बुवा अलिकति बुझकी हुनाको कारणले पढ्नु पर्छ भन्ने चाहिँ उहाँले जहिले पनि हामीलाई भनिरहनुहुन्थ्यो। चाहे जस्तोसुकै परिस्थिति होस्, दुःख परे पनि सुख परे पनि पढाइ भयो भने गरी खान सकिन्छ। उहाँको जहिले पनि उपदेश हामीलाई यही हुन्थ्यो। भाइ बहिनीले त राम्रैसँग पढ्दै थिए, तर मेरो भनी अलिकति पारा बेग्लै थियो। एकातिर घरको समस्याले मलाई गाल्थ्यो, अर्कोतिर आमाले सघाइदे पनि भन्नुहुन्थ्यो, अर्कोतिर खेतबारीको पनि काम अलिअलि सघाउनु पर्थ्यो। बुवाको आम्दानी त्यस्तो धेरै नभएकोले मैले नै बुझिदिनु पर्थ्यो। सबै कुरा ममाथि नै आएर अड्किन्थ्यो। जेठी बाठी भएको नाताले अब छिट्टो हलक्क बढेकी पनि मै थिएँ। फेरि आमा बुवालाई दुई चार वर्षपछि विवाह गरिदिनुपर्ने त्यो चिन्ताले पनि सताएको मैले नै बुझेकी थिएँ। भाइ बहिनीहरूलाई काम गर्न नदिई उनीहरूलाई पढ्ने वातावरण मिलाइदिनु पनि मेरै काम थियो। खै, जेठो हुनु भनेको सबैको जिम्मेवारी बोक्नु मात्रै हो कि आफ्नो त जीवनको कुनै लक्ष्य उद्देश्य नै हुँदैन जस्तो, आफू केवल अरूको लागि बाँच्ने जस्तो। खै, कस्तो कस्तो। आठ कक्षामा दुईचोटि फेल भएँ, नौ कक्षामा बल्ल बल्ल पास भएँ, बल्ल बल्ल एसएलसी दिएँ। पास हुने फेल हुने ठेगान थिएन, तैपनि एसएलसी दिने मौका भने मैले पाएको थिएँ।
के भनौं, भाग्य हो कि परिस्थिति वा अलिकति बुद्धि नपुगेको त्यो म केही भन्न सक्दिन। तर जीवनमा त्यस्तै त्यस्तै परिआयो। एसएलसी दिएको मात्रै थिएँ, आमा र बुवा बीच अलिकति खटपट पर्यो। आमा निकै नै झोक्किएर झोली तुम्बु बकेर काठमाडौँ झर्नुभयो। आमाको दाजुहरू त्यहाँ बस्नुहुन्थ्यो। त्यसपछि दुई चार दिन पश्चात आमाले मलाई पनि बोलाउनु भयो। अब बा, एउटा भाइ अनि दुईटा बहिनी, घरमा दुई भाइ, हामी आफै कमाउँछौँ, हामी आफै खान्छौँ भनेर केही समय पहिले नै घर छोडेर हिँडेका थिए। उनीहरू कहिलेकाहीँ आउने, आफैमा रमाउने भएकोले घरमा उनीहरूको त्यति चासो पनि हुँदैन थियो। आमाले मलाई बोलाएपछि, काठमाडौँको लैनचौरमा बस्न पाउने भएपछि अलिकति हुने खाने आमाको दाजुहरू त्यही भएको नाताले म पनि फुरुङ्ग परेर आफ्ना केही लुगाहरू बोकेर आइपुगे। कुरा के रहेछ भन्दा, मामाको घरमा काम गर्ने मानिस नभएको नाताले आमाले भान्जी छँदैछ, सबै काम गरिदिइहाल्छे, एसएलसी दिइहाली, अब रिजल्ट आएपछि यति नजिकै क्याम्पस पढ्छे, तिमीहरूलाई काम पनि गरिदिन्छे, किन अरू मान्छे राख्नु पर्यो, भान्जीलाई नै राख, आमाको यस्तो कुरा रहेछ। मामाले नै भन्न नसकेर मलाई बोलाउनु भएको रहेछ। मेरो त हर्षको सीमा नै भएन। खाना लाउन दुःख भएन, एसएलसी पास भएँ भने पढ्न पनि पाउने भएँ। सहर जस्तो ठाउँमा बस्न पाउँदा मेरो त भैमा खुट्टो नै थिएन। त्यसै त्यसै फुरुङ्ग परेकी थिएँ। बाहिर केही नदेखाए पनि मन भने आकाशिएको थियो, नयाँ नयाँ सपना बुन्दै थियो। सहर बजारमा आएपछि राम्रो लाउँछु, राम्रो खान्छु, राम्रो राजकुमार जस्तो युवक मेरो जीवनमा आउँछन्, उनीसँग प्रेम गर्छु र घर जम बसाउँछु। एउटै धोको राम्रो युवकलाई आफ्नो जीवनसाथी छान्छु। यो दुःखको भुमरीबाट म निस्किन्छु। यस्ता कैयौँ मनको लड्डु घिउसँग खाने सपना म सजाउँथेँ। एक दिन होइन, दुई दिन होइन, हरेक दिन म यस्ता यस्ता सपना सजाउँथेँ। तर मलाई त्यति बेला थाहा थिएन, सपना सपना नै हुन्छ, यथार्थ यथार्थ नै। तर त्यति बेलाको उमेरमा म केवल सपनामा उड्थेँ, सपनामै रमाउँथेँ। हकिकतमा बिहानदेखि बेलुकासम्म मामा घरमा काम गर्नु पर्थ्यो र गर्थेँ पनि। आमा कहिले कसकोमा, कहिले कसकोमा, कहिले साथीहरूकोमा, यसै गरी बस्दा बस्दै समय बित्दै गयो। एसएलसीको नतिजा प्रकाशित भयो। मनले ढ्याङ्ग्रो ठोक्यो कि म पास हुन्छु होला। डराई डराई आफ्नो अङ्क खोजेँ, तृतीय श्रेणीमा हेरेँ। त्यहाँ आफ्नो नम्बर देखेपछि मेरो भैमा खुट्टै भएन। त्यसै त्यसै हर्षले त्यो दिन म असाध्यै उचालिएकी थिएँ। ढुङ्गाको छानु निकान्छी टिनको छानु, नौताले घरको बासम्म सुन मेरो निर्माया, तिम्रो र हाम्रो निकान्छी भेट र घाटैमा, यो माया नै जाउँ कहाँसम्म सुन मेरो निर्माया। बाडीमा आयो निकान्छ मर सँग गङ्गा।
बाटो कोइरालो राताकी आधिर बैसाए सैर गयो आधी रह्यो खाली घासैर काट्यो निकान्छी गोगन डाली सेतिलो ठाउँमा सब होला सुन मेरी निर्माया बोलेर मात्रै निकान्छी के फाइदा हुन्छ रिसानी भए माफ होला सुन मेरी निर्माया हाम्रो निकान्छी भेटर घाटैमा यो माया लै जाउँ कहाँसम्म सुन मेरी निर्माया सुन मेरी निर्माया सुन मेरी निर्माया अब त एसएलसी पास भएकी म कत्रो खुसीको कुरा सबैजना खुसी भए आमालाई कैयौँ चोटि बुवाली लिन आउनुभयो आमा मान्नु भएन अन्तत मामाले सम्झाएर आमालाई गाउँ पठाउनु भयो र मेरो जिम्मा मामाले लिनुभयो म त्यहीँ बसेर कलेज पढ्न थालेँ नयाँ नयाँ साथीभाइहरू बने रमाइलेसँग प्रथम वर्ष सिद्धियो द्वितीय वर्षमा एक युवकले अलिकति म माथि चासो देखाए म पनि फुरुङ्ग परेर उनको प्रेमलाई सहर्ष स्वीकार गरेँ अलिअलि जिस्क्याउँथे अनि नजिक हुने कोसिस गर्थे आफूलाई पनि एउटाको हात समाउन पाए आफ्नो जीवन सुध्रिन्थ्यो ध्याउँदै त्यही थियो अलिकति नजिक भइयो तर उनले विवाहको कुरा होइन रमाइलो गर्नुपर्ने अनि घमघाम गर्ने जिन्दगीको मजा लिनुपर्छ भन्ने स्वभावका त्यसपछि मलाई ती कुरा मन्जुर भएन उनको र मेरो प्रेम झाँगिन नपाउँदै ओइली छर्यो त्यसपछि उनले धेरै प्रयास गरे मैले उनको प्रेमलाई बिचैमा छोडिदिएकोमा उनले मलाई धेरै गाली पनि गरे धम्काए पनि त्यसपछि म कलेजै जान छोडे दुईटा फूल देउरालीमा साथै राख्यो जस्तो लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ देखे जस्तो पनि लाग्छ बोले जस्तो पनि लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ दुईटा फूल देउरालीमा गुलाबको तरेलीमा शीतको थोपा परे जस्तो तल्किने त्यो निधारमा पसेना सुकाइदिए जस्तो लाग्छ पात हम्की पिपलको बिसाउनीमा जिन्दगीको पसेना लत्रे काटी परेलीको सम्झना छ जस्तै लाग्छ
कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ दुईटा फुल देउरालीमा राति फुल्ने फुला टिपे सुरी दिए जस्तो लाग्छ कुनै रात बसे को त्यो बासमा वत मुनि आकाशको छाया मुनि रात मुनि बसेको त्यो बासमा बिर्से बिर्से जस्तो लाग्छ सम्झे सम्झे जस्तो लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ दुईटा फुल देउरालीमा आमा कहिलेकाहीँ आउनुहुन्थ्यो भेट्न, कहिलेकाहीँ म घर जान्थेँ। भाइले पनि बुहारी भित्र आएछ थाहा पनि थिएन, भगाएर लिएर आएको रे। कता कता घुमी बस्थ्यो, बुहारी भित्र आएपछि त घरै लिएर आयो। घरमा छोडेर फेरि ऊ उडन्ते भएर हिँड्न थाल्यो। अब घरमा एउटा अर्को सदस्य थपियो। कति सपना सजाएर आएकी थिए, घरको दुःख देखेर ऊ पनि बेला बेलामा चिडिन्थे। तर के गर्नु, अवस्थै त्यस्तै थियो। कहिले कलह त कहिले मेलमिलाप, यस्तैसँग घर चल्दै थियो। तर अचानक आमा एक दिन आइपुग्नु भयो र भन्नुभयो, एउटा बिहेको कुरो आछ, के गर्ने? आमाले मसँग पनि सोध्नुभयो र मामासँग पनि, के गर्ने के गर्ने, कस्तो के सबै सोधियो। आमाले भन्नुभयो, काठमाडौँमा बसोबास गर्दै आएका हुन्, घरबार त छैन तर केटो इलामी छ, काम जानेको छ, जागिरे छ, खाना लाउन पुग्छ, राम्रैसँग पाल्छ। घरबार भनेको त पछि कमाएर बनाइहाल्छ नि, राम्रो केटो पाउन मुस्किल, के गर्ने हो? तेरो उमेर जाँदो छ, विवाह गर्नुपर्छ। आमाले मलाई पनि सम्झाउनु भयो अनि मामासँग पनि कुरा गर्नुभयो। मामाले सबै कुरा बुझ्दा, ठिकै त छ नि, धन सम्पत्ति मात्रै सबै कुरा होइन, राम्रोसँग पालेपछि त आफूले पनि मेहनत गर्नुपर्छ, दुईजना भएर कमाइ गरी खाए जिन्दगी सहज हुन्छ, आएको कुरा कहाँ छोड्नु, मेरो विचारमा गरी हुन्छ, मामाले भन्नुभयो। एक दुई महिना कुरा त्यत्तिकै सेलायो, त्यसपछि फेरि कुरा तिनै युवकको आयो। लौ त भनेर सबै घर परिवार राजी भए। अन्त त घरबाट बुवा भाइ बहिनी सबै आए। साधारण हिसाबमा हाम्रो घर छेउकै मन्दिरबाट विवाह सम्पन्न भयो। सामान्य हिसाबले म गौतमको दुलही भएर उनको घरमा पुगेँ, एउटा नयाँ जीवन सुरुवात गर्नका लागि। मनमा अनेकौं सपना थिए, थाहा छैन
त्यो सपना पुग्थे पुग्दैनथे। तर एक राजकुमार आउँछन्, उनको त्यो सपनाको संसारमा मलाई लिएर जान्छन्, अगाध प्रेम गर्छन्। म त्यसै त्यसै उनको मायामा डुबुल्की मार्दै आफ्नो संसार बसाउँछु। यस्तो कैयौँ सपना थिए मेरा, तिनै सपना बोकेर म उनको घरमा भित्रिएकी थिएँ। मेरो संसार तिमी नै हो, मेरो आधार तिमी नै हो, मेरो संसार तिमी नै हो, मेरो आधार तिमी नै हो। मलाई स्वर्ग हो यो प्यारो प्यारो उपहार तिमी नै हो, मेरो संसार तिमी को अँधेरी जुन छायो तिमी आयो, मेरो मनको अँधेरी जुन छायो, ढकमका फुले सपना जिन्दगी नै मगमा गायो, मेरो संसार तिमी नै हो, मेरो आधार तिमी नै हो। सपना त ठुलै थियो, दुई चार दिन त्यो सपनाले रङ पनि ल्यायो, किनकि नयाँ चहल पहल नयाँ चिना जानी सबैले नयाँ बुहारी भन्दै टोल छर छिमेक हेर्थे, सबै कुरा नयाँ नौलो, क्रिम पाउडर लगाएर सिङ्गारिएर नयाँ लुगाका साथ दुई चार दिन म नयाँ दुलही बने, पतिको माया पाएँ, त्यसै त्यसै रमाएँ। तर त्यो बिस्तारै बिस्तारै कम हुँदै गयो, जिम्मेवारी आउँदै गयो। केही दिन पश्चात आफ्नो घर भनेर त्यसमा
म फेरि अर्कै तरिकाले रमाउन थालेँ। केही अभाव थियो त केही राम्रै थियो। मामाको घरमा त सबै कुरा सम्पन्न थियो। दुई चार वर्ष त्यहाँ बसेकी हुँ, तर धेरै जस्तो आफ्नो समय आफ्नै घरमा बितेको हो, जहाँ अभाव दुःख पीर यस्तै थियो। त्यो भन्दा यो घर तही विशेष अलिकति राम्रो थियो। श्रीमान काममा जानुहुन्थ्यो, म घरमा बसेर आफ्नो कोठा मिलाउने, लुगा धुने, अनि केही छ भने गर्यो, नभए उपन्यास पढ्थेँ, सुतेर बस्थेँ। घरमा त्यति काम हुँदैन थियो, नयाँ बुहारी भनेर पनि त्यति अराउनुहुन्न थियो। सासु ससुरा अनि एक देउरानी आफू जेठानी भइखाकी कस्तै अराउँथ्यो र। सासु ससुरा सोझै हुनाले उहाँहरूले पनि कहिले केही भन्नु भएन। म रानी जस्तै खानासाना खाएर उपन्यास पढेपछि एकैचोटि खाजा खाने समयमा कोठाबाट निस्किन्थेँ, अनि श्रीमान आएपछि श्रीमानको अघि पछि लाग्यो। खानासाना देउरानीले पकाउँथे, यसो अराई पराई गरेर म फेरि कोठाभित्र पस्थेँ। केही महिनासम्म त यो वातावरणले पनि सहजै रूप लियो, तर लगभग एक वर्ष बितेपछि देउरानीले गुनासो गर्न थालिन्। घरमा ठाकठाक ठुकठुक हुन थाल्यो, अनि श्रीमानसँग भनेर हामी छुट्टै बस्ने भनी कुरो चल्यो। अन्तत दसैँको टिका पश्चात हामी घरबाट छुट्टियौँ आफ्नै संसारमा रमाउनको लागि। तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन अर्को केही, लोलाएका ठुला तिम्रा दुई नजरले हेरी चाहे अर्को के लोलाए का तिठुला। शाली औठी तिम्रो त्योहात को भई, सौभाग्यशाली औठी तिम्रो त्योहात को भई, इस पर मात्र पाए चाहे पल्ट देख न पाए चाहे अर्को के लोला। ज
जल को घड़ा सरी भई छीने पुत्यो कटी मा जल को घड़ा सरी भई तासी रहा न पाए चाहे सासु ससुरा अनि देउरानीसँग छुट्टिएर अन्तै बस्यौं। केही वर्ष त सहजै भयो, तर बच्चा बच्ची जन्मिएपछि अलिकति कठिन हुन थाल्यो। सासु ससुराले अलिअलि सहयोग गर्नुहुन्थ्यो त्यो बच्चाहरूलाई देखेर, तर त्यही त हो नि, काठमाडौँको महँगाई, बच्चा बच्चीको स्कुलको फी छोई नसक्नुको, दसैँ तिहार चाडबाड भन्यो, घर भाडा आदि इत्यादि गर्दा गर्दै जति कमाए पनि नपुग्ने हुन थाल्यो। त्यसपछि श्रीमानसँग कचकच गर्न थाले, काम गर्न जाऊ, दुईटा बच्चा छन्, तिनलाई स्कुल पुर्याउनु, घर सम्हाल्नु, तिनलाई लिन जानु मिल्दै मिल्दैन थियो। श्रीमानको कमाईले मात्रै पुग्न छोड्यो, अभाव हुन थाल्यो। त्यसपछि मनमुटाव र झगडाको सुरुवात हुन थाल्यो। कैयौँ महिनासम्म हाम्रो बोलचाल हुँदैन थियो। श्रीमानलाई दोष दिनुभन्दा पनि मेरो पनि गल्ती त थियो। उहाँ कामबाट थाकेर आउनुहुन्थ्यो अनि म कराउन थाल्थेँ। एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दै हामी हरेक दिन झगडा गर्न थाल्यौँ। न उहाँ खुसी, न म खुसी। यस्तै क्रममा अर्को कोठामा बस्ने छिमेकी जो अलिकति कमाउँथे, श्रीमान श्रीमती बस्थे। श्रीमान श्रीमती नै कमाउने जागिरे एउटा छोरो त्यसलाई होस्टेलमा राखिदिएका थिए हेर्ने मान्छेको अभावमा। अब ती युवक म प्रति आकर्षित हुन थाले। म पनि खोइ नजानिदो रूपबाट उनीसँग आकर्षित हुन थाले। मौका मिल्यो कि हामी सँगै हुन्थ्यौँ। केही पैसा दिन्थे, आफ्ना लुगाफाटा म त्यहीबाट चलाउँथेँ। अब श्रीमान नबोले पनि रिसाए पनि मलाई केही फरक पर्दैन थियो, किनकि मलाई माया गर्ने मैले अरू नै पाएको थिएँ। न म पानी सोध्थेँ, न खाजा सोध्थेँ, बस साँझको खाना पकाएर पस्किदिन्थेँ। उनी नबोली खान्थे अनि घुप्लुक्क सुत्थे, म पनि अर्कोतिर फर्किएर सुत्दिन्थेँ। मलाई श्रीमानको चासो नै लाग्न छोड्यो। यसरी वर्ष दिन बित्यो। एकपटक श्रीमानलाई सन्चो नभएर अचानक घरमा आइपुग्दा उहाँले हामी दुवैलाई एकै कोठामा भेट्नुभयो अनि केरकार गर्दा मैले केही होइन, केवल उहाँ यसो गफसप गर्न आउनुभएको भने, तर उहाँको मनमा शङ्का पसिसकेको थियो। उहाँले बिस्तारै बिस्तारै नजानिदो रूपमा मेरो चियो गर्न थाल्नुभएछ। मेरो मोबाइलमा उहाँसँग खिचिएका थुप्रै फोटाहरू थिए, त्यो पनि भेट्नुभएछ। यताउताका मान्छेहरूसँग पनि नजानिदो रूपमा बुझ्न थाल्नुभएछ। के बहानामा, कहिले के बहानामा
उहाँ छिट्टै घर आउन थाल्नुभयो र दुई चारचोटि नै हामीलाई साथै भेट्नुभयो। त्यसपछि सम्बन्ध निकै नै बिग्रियो। अब कि आर कि पारको स्थिति आइपुग्यो। बच्चा बच्ची छन्, कसो गर्ने के गर्ने? आमाले पनि सम्झाउनु भयो, इज्जतको कुरा आयो। उनलाई पनि कुरा गर्दा उनी परिवार भएका व्यक्ति, उनी पनि टाढिए, म एक्लो परे। श्रीमान यसै पनि रिसाइरहनु भएको छ, बच्चा बच्ची छन्, मन न यताको न उताको, बीचमा अल्झिएको व्यक्ति जस्तै भएँ। आज पनि त्यही परिस्थिति छ। श्रीमानलाई अलिकति सघाएर उनको मर्मलाई बुझिदिएको भए सायद यो परिस्थिति आउँदैन थियो। यही परिस्थितिको उनले पनि त्यो मौका पाउँदैनथे, तर उनले त्यो मौकालाई गुमाएनन्। म कमजोर भएको बेला मैले पनि उनको हात थामिदिएँ। गल्ती त मेरै थियो, समस्यालाई सुल्झाउनुको सट्टा अरूको हात समाएँ, गलत पाइला उठाएँ। आज मनमुटाव छ, माया प्रेम छैन, एकअर्काप्रति घृणा र रिस छ। तैपनि बच्चाको अगाडि हामी ठिक्क पार्छौँ, मनमा अमिलो तितो लिएर सँगसँगै बाँचेका छौँ। एउटै छतमुनि मन नमिलेका दुई व्यक्ति बस्नु कति गाह्रो रहेछ। जाउँ त कहाँ जाउँ, नजाउँ त परिस्थिति यस्तो छ। त्यस्तो सपना सजाएकी थिएँ, दुःख र अभावले छटपटाइदियो र मैले पाइला गलत बाटोतिर लगाएँ। आज न श्रीमानको राम्रो माया पाउन सकेँ, न आफ्नो मनले शान्ति पायो। मन छटपटिन्छ, भौतारिन्छ। कहिलेकाहीँ उनलाई फोन गर्छु, उनी पनि अलिकति तर्किन्छन्, जे भयो भयो, तिमी आफ्नो जीवन सुधार, म आफ्नो श्रीमतीलाई धोका दिन चाहन्न, उनी भन्छन्। मन न यताको न उताको भएकी छु, मन त्यसै त्यसै औडाले पोल्छ, कहाँ पोखौँ के गरौँ? त्यही छटपटीमा मैले आफ्ना सबै कुराहरू समेटेर तपाईँलाई लेखी पठाएँ। मेरो जीवन यस्तै छ, म अत्यन्तै पिल्सिएकी छु यति बेला। हुन त मेरो गल्तीको सजाय नै यही होला। मलाई घरका केही व्यक्तिहरूले सम्झाए, जसले मेरो बारेमा थाहा पाएका छन्, बिस्तारै बिस्तारै सम्बन्धलाई सुधार भनेका छन्। म त्यही कोसिसमा छु, थाहा छैन अबका पाइला मेरा सही हुन्छन् कि गलत। कोसिस चाहिँ राम्रै गर्छु भन्ने छ, हेरौँ समयले मलाई कहाँ पुर्याउँदछ।
कविताजी, एकचोटि गल्ती भयो त्यसको माफ पाइन्छ, तर बारम्बार जानी जानी गल्ती गरे त्यो माफी योग्य पनि हुँदैन। दुःखमा, अभावमा, कमजोर मनस्थिति भएको बेलामा सही निर्णय नहुन सक्छ, तर एक ठक्कर खा सय बुद्धि आ भन्छन्। तपाईँले एउटा ठक्कर खाइसक्नुभयो, अब पाइलालाई डगमगाउने काम नगर्नुहोस्। आफ्नो परिवारमा खुसी भएर, जे छ त्यसमा सन्तुष्ट भएर, सहयोगी भावनाले अगाडि बढ्नुहोस्। श्रीमानलाई सम्झाउनुहोस्, माफी माग्नुपर्छ कि प्रेमले उहाँको मन जित्नुपर्छ कि आफ्नो घर परिवारलाई सजाउने काम गर्नुहोस्। परिवार जस्तो ठुलो अरू केही हुँदैन। परिवारको सहयोग छ, विश्वास छ, माया छ भने व्यक्तिले कैयौँ समस्याहरूलाई झेल्न सक्छ। तपाईँको सहारा तपाईँको श्रीमान, तपाईँको श्रीमानको सहारा तपाईँ। बच्चाहरू आज भन्यो भोलि भन्यो हुर्किहाल्छन्, भोलि तिनीहरूको एउटा आदर्श माता पिता बन्नुहोस्। त्यो गल्तीलाई बिर्सिदिनुहोस्, नयाँ जीवनलाई सुरुवात गर्नुहोस्, त्यही नै राम्रो हुन्छ। यो कथाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। माया गर्ने को माया गर्ने को चोखो माया पनि देखियो, माया गर्ने को चोखो को धारले
रिटेन